हेलो नमस्ते वानपिक्स नेपालको युट्युब च्यानल फेसबुक पेज टिकटक र इन्स्टा आइडीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईँहरूले पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। आजको श्रृङ्खलामा तपाईँहरूले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ मेरो चाहिँ यो बोया यहाँनिर हेर्न सक्नुहुन्छ। बोयाको बिवाई एम वान माइक छ मसँग, यो किनेर ल्याएको, दुई चार महिना चलाइरहेको थिएँ। पहिले पनि एउटा सेटअप गरेको थिएँ, फेरि पनि मलाई चाहिँ त्यो सेटअपले ढोका दियो। मेरो स्टुडियो छैन, मेरो बेडरुममै रेकर्ड गरिरहेको छु, त्यही भएर म चाहिँ अल्छी मान्छे, सबै सामान यतै छरपष्ट पारेर राखेको छु। तपाईँहरूलाई पनि यो समस्या आउनसक्छ, एकजना सरले पनि अस्ति मेरो चाहिँ काम गरेन भन्नुहुन्थ्यो। अब मलाई पनि फेरि पुनः ढोका दियो र पहिले सेटअप के गरेको थिएँ, चार पाँच महिना पहिले सेटअप गरेको थिएँ, त्यो सेटअप मैले बिर्सेर छु। दुई चार दिन म पनि दुःख पाएँ, रेकर्ड गर्नै पाइरहेको थिएन। अब फेरि यो समस्या तपाईँहरू धेरैलाई आउँछ। माइक त किन्नुभयो एउटा गजबको साउन्ड रेकर्ड गर्नलाई, मैले यसको कति हालेँ पैसा पनि बिर्सिसकेँ, चार पाँच महिना अगाडि किने हो, म एकदमै भुलकत छ, अरू सामानहरूसँग किने भएर एकमुष्ट टिरे हो, बिर्सिसकेँ कति समथिङ कति हालेँ। यो चाहिँ ओरिजिनल बोयको माइक नै हो, अब ओरिजिनल हो कि होइन तपाईँहरूले यसो भन्नुहोला, मलाई चाहिँ ओरिजिनल भनेरै किनेर ल्याए यो बोयको। अनि ब्याट्री सक्यो कि भनेर 150 रुपियाँको एउटा ब्याट्री पनि किनेर ल्याए, तर वास्तवमा सेटिङ बिग्रेरहेछ, त्यो ब्याट्री चाहिँ पुरानै ब्याट्रीले काम गरिरहेछ, यहाँ पाँच चाहिँ फोकस राम्रोसँग दिइरहेको छैन, यो लो लाइट छ अहिले, म चाहिँ रुममा चाहिँ 5 वाटको मात्रै एलइडी छ। यहाँनिर दुईवटा अप्सन छ, तपाईँहरूले किनेपछि थाहा पाइहाल्नुहुन्छ होइन। यहाँ चाहिँ बोयाको तलतिर चाहिँ अप अर स्मार्टफोन छ, माथितिर क्यामराज भन्ने छ। कम्प्युटरमा चाहिँ जेनरली कतिपयले अपमा पनि काम गर्छ भन्छ, तर मैले चाहिँ मेरो कम्प्युटरमा चाहिँ विन्डोज 10 को 64 बिट छ, यसमा चाहिँ माथितिर क्यामरासतिर मात्र काम गर्छ, तल अप स्मार्टफोनतिर काम गर्दैन, र यो माइक चाहिँ गजबको छ। अब यसमा चाहिँ तपाईँहरूले साउन्ड आउँदैन होइन, यहाँनिर एउटा छ, यो तपाईँको अहिले चाहिँ यो ल्यापटपको यहाँ चाहिँ बुल इन्ड स्पिकरले काम माइकले काम गरिरहेछ, र तपाईँहरूको चाहिँ यहाँ चाहिँ यो ल्यापटपमा एउटा मात्र पोर्ट हुन्छ, मेरो यहाँ एउटा मात्र छ, अब राम्रोसँग देखाएको छैन होला, साँझ रेकर्ड गरिरहेको छु, यहाँ एउटा मात्र पोर्ट छ। र यो माइकको जुन यो स्टोरियो पोर्ट छ, यो पोर्ट चाहिँ हामीले इन गर्ने बेला यहाँ चाहिँ हेडफोनको रूपमा काम गरिदिन्छ, र यहाँ चाहिँ स्पिकरमा बजाएको चिजहरू पनि सुनिँदैन, यो हेडफोनमा गइदिन्छ। त्यसको लागि एउटा सोलुसन छ, मैले चाहिँ यहाँ अहिले चाहिँ तपाईँहरूलाई लास्टमा माइकले काम गर्यो कि गरेन भनेर देखाउनलाई, मेरो सिस्टम चाहिँ 4 GB ऱ्याम र 2 GB ग्राफिक्स मात्र छ, त्यही भएर अलिकति फेरि मसँग अरू रेकर्डिङ सफ्टवेयरहरू खासै छैन, त्यही क्यामटा चियाएर वन्डरसेयर फिल्मोरा एक्सबाट गर्छु, र यिनीहरू चाहिँ खुल्न चाहिँ मेरो ल्यापटपमा अलिकति टाइम लाग्छ, त्यही भएर पहिल्यै खोलेर राखेको छ। मेरो चाहिँ यहाँनिर ब्लिङ्क गरिरहेछ यो बारहरू, यो चाहिँ उसको ल्यापटपको बुल्ट इन माइक हो। अब यसमा जाउँ, अब एकछिनपछि यसले काम गर्छ गर्दैन भने म तपाईँहरूलाई देखाइदिन्छु, मिनिमाइज गर्छु। तपाईँको सुरुमा चाहिँ यो यता प्लग इन नगर्नुलाई मैले जोडेको छैन, मेरो चाहिँ लाइट अलिकति छैन, ल पावर ब्याङ्क पनि हालिदिउँ न, अलिकति उज्यालो हुन्छ कि तपाईँहरूलाई हेर्न सजिलो होला होइन, मेरो हाइलाइटरले बेडमा पोखेर यस्तो छ, बेडसिट पनि पुरा रङ गएको छ, ठिकै छ, केटाहरूको कोठा यस्तै त हुन्छ होइन। यसमा चाहिँ मैले जोडेको छैन है, यही छ मेरो चाहिँ यो हेडफोनको ज्याक, यहाँनिर ढुलो मैलो भएको छ ल्यापटप। त्यसपछि अब के गर्नु पर्ला भनेपछि तपाईँहरूले यहाँनिर जुन यो साउन्ड छ, यही साउन्ड लिएर आएर स्क्रिन रेकर्ड भए राम्रो देखिन्थ्यो, यहाँ स्क्रिन छैन, मैले ओबाटै गरिरहेको छु, स्क्रिन रेकर्ड पनि गर्न सकिन्थ्यो तपाईँहरूलाई सजिलो होला भने, गोप्रोबाट रेकर्ड गरिरहेको छु, गोप्रोले चाहिँ खासै फोकस दिइरहेको छैन, यहाँनिर तपाईँको स्पिकर छ, यहाँनिर चाहिँ राइट क्लिक गर्नुलाई, अथवा तपाईँहरूले चाहिँ यहाँनिर यो विन्डोजबाट पनि गर्न सक्नुहुन्छ, तपाईँलाई सजिलो, जहाँनिर यो स्पिकरको साउन्ड छ, यो भोल्युम ठुलो सानो गर्ने छ, यहाँनिर यो भोल्युम ठुलो सानो, यहीँनिर चाहिँ राइट क्लिक गर्नुहोला, राइट क्लिक चाहिँ तपाईँको माउसको यतातिरको यो राइट साइडतिरको यो क्लिक गरिदिनु होला, र क्लिक गरिसकेपछि यहाँनिर यो साउन्ड्स भन्नेमा क्लिक गर्नुहोला, माथि सेटिङमा पनि हेर्न सक्नुहुन्छ, तर चाहिँ सुरुमा साउन्ड्समा जानुहोला। साउन्ड्समा गइसकेपछि तपाईँहरूलाई एउटा यस्तो पपअप बक्स खुल्नेछ साउन्डको होइन, अनि साउन्डको चाहिँ यो बक्कालाई छिनवटा फाले डिस्टर्ब गर्यो, यहाँनिर धेरै ट्यापहरू छ होइन, प्लेब्याक भन्ने छ, अनि रेकर्डिङ सुरुमा साउन्ड्समै आउँछ, हामीले साउन्ड्समा क्लिक गरे हुनाले, अनि त्यसपछि रेकर्डिङमा आउँछ, रेकर्डिङमा चाहिँ यहाँ एउटा आइरहेछ, र यहाँ चाहिँ रियल टेक अडियो डिफल्ट डिभाइस भन्छ, यो चाहिँ यही ल्यापटपको माइक्रोफोन हो, र यसले काम गरिरहेछ कि छैन भनेर यहाँनिर देखिन्छ, यो पनि केही देखा छैन। अब यही बेलामा तपाईँको चाहिँ यो माइक्रोफोनको स्टोरियो पोर्ट छ, योलाई चाहिँ लगेर यहाँनिर म चाहिँ घुसाइदिन्छु, यसरी घुसाइदिनुहोस्, घुसाइदिइसकेपछि यहाँनिर कन्फिगर गर्ने भनेर बल्ल एउटा आउँछ। अब कहिलेकाहीँ तपाईँले डन सो अगेन यसरी चाहिँ यसमा क्लिक गरेर यो डन सो अगेन भन्ने छ, यसमा क्लिक गरिसकेपछि यो पपअपमा चाहिँ हुइज डिभाइस डिड यु प्लग इन भन्छ होइन, यसमा क्लिक गरेर ओके गर्नुभयो भने यो नेक्स्ट टाइम सो गर्दैन, र यहाँनिर तपाईँले यो कन्फिगर अप्सनमा नल्याउँदासम्म यो अप्सन दिँदैन, अलि टाल परे कहिलेकाहीँ यो निकाल्नलाई चाहिँ तपाईँहरूको चाहिँ अझ अन्तिममा मैले सिकाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला,
यो देखाउनलाई चाहिँ यहाँनिर एउटा सेटिङ गर्नुपर्ने हुन्छ डिभाइस म्यानेजरबाट. यो डन सो गरेर क्लिक गर्नुभयो भने यो कहिले पनि यो पपअप देखाउँदैन. त्यही बेलामा तपाईँलाई कहिलेकाहीँ यो एक्सटर्नल स्पिकर, कहिलेकाहीँ यो हेडफोन हेडसेटमा जान्छ, त्यही भएर तपाईँको चाहिँ माइकले काम गर्दैन. र जहिले चाहिँ हामीले चाहिँ यसलाई छान्ने बेला लाइन इन छ होइन, त्यसपछि माथि माइक इन लाइन इन हेडफोन हेडसेट भन्छ, एक्सटर्नल स्पिकर भन्ने छ, यसले चिन्दैन कि. त्यही भएर कहिलेकाहीँ यो माइकको सट्टामा यो तलको तिनवटा सिलेक्ट भयो भने यही बेला हो माइक्रोफोनले काम नगर्ने होइन. अब यो माइक तपाईँलाई यो चाहिँ यो पपअप डायलग्स बक्स कन्फिगर बक्स चाहिँ प्लग इन डायलग्स बक्स देखाउँदैन भने यसको सोल्युसन म अन्तिममा बताउने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला. तपाईँकोमा यो देखाएन भने मेरोमा देखाइरहेछ, यो किन देखाएन र किन देखायो भनेर म अन्तिममा भन्ने छु यो देखाउने नदेखाउने. अनि त्यसपछि यहाँनिर यो माइकमा क्लिक गरेर यो डन्सोलाई चाहिँ नहटाउनुहोला. फेरि तपाईँलाई पछि फेरि कहिले काहीँ झुकेर यो सिलेक्ट हुन्छ, त्यही भएर यो चाहिँ पटक पटक तपाईँले प्लग इन यहाँनिर जोड्ने बेला यो देखाओस्. अब चाहिँ म चाहिँ यो माथि माइकलाई सिलेक्ट गर्नु पऱ्यो. लाइन इनलाई सिलेक्ट गऱ्यो भने जुन सिलेक्ट गरेको छु त्यो चाहिँ निलो निलो हुन्छ, म माइक इनलाई सिलेक्ट गर्छु. गोप्रोले अलिकति टल्किया छ, स्क्रिन रेकर्ड गर्दै पनि हुन्थ्यो मलाई, स्क्रिन रेकर्ड गर्न अल्छी लगाएर भिडियो एडिटिङमा अल्छी लगाएर एउटै गरिदिइरहेको छु. तपाईँलाई यो टल्केर अलिकति राम्रोसँग नदेखिन सक्छ. भन्न खोजे चाहिँ यही माइक इनलाई सिलेक्ट गरेर तलको चाहिँ ओके बटनमा ओके गरिदिनु भयो भने पनि काम गर्छ है. यो गरेपछि अब तपाईँको माइकले काम गर्छ. अब यति गरेर ओके गरिदिनु होला. र यो प्लगइन चाहिँ तपाईँले यदि देखाएन भने कसरी गर्नुपर्छ भनेर यसको सोल्युसन सबभन्दा अन्तिममा भन्ने छु र भिडियो अन्तिमसम्म हेर्नुलाई. अब चाहिँ म तपाईँहरूलाई साउन्ड रेकर्डरमा लैजान्छु. अघि चाहिँ यहाँनिर यो स्टुडियो रेकर्डमा चाहिँ यो यताउता गरिरहेको थियो होइन. कहिलेकाहीँ तपाईँको यो यसरी ब्लक भएको छ भने यसलाई ओके गर्नु, यसो क्रस भएको छ भने काम गर्दैन. यो चाहिँ मैलेसँग तपाईँसँग यो नहुनसक्छ, मसँग क्यामटाजिए स्क्रिन रेकर्डर हो अनि यहाँनिर यस्तो देखाइरहेको छ होइन. तपाईँसँग यो छैन भने अब यहाँनिर फेरि यो बोयाको चाहिँ यो माइक्रोफोन छ, यहाँनिर चाहिँ मैले चाहिँ अहिले माथि यहाँ देखाइरहेको छैन, यो कतातिर छ, तलको यो क्यामेरातिर छ, अलिकति फोकस दिइरहेको छैन लाइट नमिलेर. अनि त्यसपछि यसलाई कता लगाइदिनु पऱ्यो, माथि क्यामेरातिर लैजानु पऱ्यो तल स्मार्टफोनतिर. यहाँनिर लैजाने बेला म बोल्ने बेला यहाँ चाहिँ तपाईँहरूले वार हेर्न सक्नुहुन्छ, एउटाहरूले गोप्रो चेपेछ, एउटाहरूले माइक च्याप्नु परेर बोल्न पनि डब. अब यो चाहिँ तपाईँको अडियो कति राख्ने हो अनि यसमा चाहिँ हेलो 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 हेलो. अनि फेरि म यो चाहिँ यसलाई चाहिँ यो यहाँनिर यो अप छ, यो चाहिँ टलटर खिस्काइदिन्छु. यहाँ हेर्नु होला, म जति बोले पनि यो सर्दैन. अब चाहिँ यो तपाईँको हाम्रो चाहिँ यो माइकले काम गर्यो. यदि तपाईँ मसँग चाहिँ यो रेकर्डर स्क्रिन रेकर्डर भएको हुनाले चाहिँ त्यहाँ माइकको अप्सन देखायो. तपाईँलाई यो देखाइन भने यसको पनि विकल्प छ है. तपाईँ चाहिँ यहाँ चाहिँ यो साउन्डमा सेटिङ गर्नुहोला, यसरी क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ साउन्ड्समा क्लिक गर्नुहोला. अनि साउन्ड्समा क्लिक गरेपछि मेरो चाहिँ उता भाग्यो यो पपअप डायलग बक्स, अलिकति टल्किरहेको छ, तपाईँहरूलाई हेर्न अप्ठ्यारो भइरहेको होला. भिडियो चाहिँ फुल रेजोल्युसनमा हेर्नुहोला, 1080p हुनेछ यो भिडियो. रेकर्डिङमा आउनुहोला. रेकर्डिङमा आइसकेपछि अनि यहाँनिर तपाईँको चाहिँ माइक्रोफोन अन हुनुपर्छ है, माइक्रोफोन अन हुनु पऱ्यो. र यो जुन हरियो हरियो बलिरहेको छ त्यसको छेउमा यहाँनिर एउटा म जुम एकदम क्लोज अब म बोलिरहेको छु, यो बार माथि सर्यो भने तपाईँको माइक्रोफोनले काम गरिहाल्छ है. तपाईँको मेरो जस्तो यहाँ रेकर्डिङ सफ्टवेयर नभए पनि तपाईँले थाहा पाउनुहुन्छ यो माइकले काम गरिरहेछ कि छैन भनेर. हेलो हेलो, अब यसको भल्युम कति छ भनेर तपाईँहरूले यहाँबाट अब भल्युम पनि यहाँनिर पटपटिसबाट भल्युम लेभल चाहिँ यहाँनिर लेभलबाट ठुलो बढाइदिन सक्नुहुन्छ. यहाँबाट यता 100% छैन भने 100 गर्नुहोला र यसलाई ओके गरिदिनुहोला. त्यसपछि तपाईँको माइक्रोफोनले काम गर्यो कि गरेन भनेर यहाँनिर यो चाहिँ हरियो हरियो बारमा बोलिरहेको छु. म नबोलेपछि यो तल गइरहेछ र किन माथि बढिरहेको छैन, मेरो माइक आवाज कम छ होला. हेलो हेलो हेलो, 1 2 3 माइक टेस्ट माइक टेस्ट, मेरो उच्चारण त्यस्तै छ. हेलो, यहाँनिर चाहिँ यो हरियो बोल्नुपर्छ. यो बोलेपछि तपाईँको माइक्रोफोनले काम गर्यो है, अब रेकर्डिङ गर्दा हुन्छ काम गर्छ र यसलाई चाहिँ अब ओके गरिदिनु होला यसको काम. अब तपाईँको माइक रेडी भयो, अब यहाँनिर हेर्ने बेला पनि आवाज आइरहेछ. अब यहाँनिर मैले यसलाई चाहिँ अफ गरिदिन्छु, तपाईँले उता पनि हेर्नुहोला. अफ गरिदिएँ, अब त्यहाँ आवाज आउन छाडिगयो, यहाँ चाहिँ त्यो लेभल चाहिँ माथि बढ्दैन. अब अन गरिदिन्छु, फेरि लेभल बढ्यो, अन अफ अन अफ. त्यसपछि अफ गरेँ, अब म जति बोले पनि त्यहाँ केही भाव देखाएको छैन, यहाँनिर प्लगइन छ. अब यसको चाहिँ अब एउटा अन्तिम विकल्प चाहिँ के छ भनेपछि म स्क्रिन रेकर्डिङ गर्ने हो कि यहीबाट रेकर्ड गर्ने हो, मलाई चाहिँ सजिलो यहीबाट होला. म चाहिँ स्क्रिन रेकर्ड गर्न पनि मसँग रेकर्डर छ, तर तपाईँहरूलाई एउटै भिडियोबाट मैले अल्छी गरेँ. अब यस्तो चाहिँ सुरुमा चाहिँ यो जस्तै यो एकछिन म छुट्याएँ, फेरि जोडिदिन्छु,
यो जोड्न अलिक राम्रो छ. जोडेपछि अहिले यहाँनिर देखाएँ कि माइक इन गर्ने कि के इन गर्ने भनेर प्लग इन देखाएँ, तर बाई चान्स तपाईँको यहाँनिर डन सो अगेन भन्नेमा टिक लागेर ओके भए छ मेरो, त्यही भएर म झुकेँ. यो डन सो डिस डायलग अगेन भन्ने रहेछ, मलाई पढ्नु पनि अप्ठ्यारो. यसमा चेक लगाएर ओके गर्नुभयो भने तपाईँलाई यो देखाउँदैन र अब यो चाहिँ यो कसरी देखाउने नदेखाउने, अब म माइकमै गरिदिन्छु ओके गर्नुलाई. अब यो चाहिँ फेरि तपाईँकोमा देखाउँदैन भने यसको एउटा सोल्युसन छ, तपाईँको यो जताबाट भए पनि सेटिङमा जाँदा हुन्छ, तर चाहिँ तपाईँको सबभन्दा सजिलो विन्डोज 10 छ भने यहाँनिर राइट क्लिक गर्नुहोस् विन्डोजको लोगोमा, अनि त्यसपछि त्यहाँनिर माथि गएर चाहिँ तपाईँको यहाँनिर अलिकति माथि डिभाइस म्यानेजर भन्ने छ, डिभाइस म्यानेजर यसमा क्लिक गरिदिनु होला. यसमा क्लिक गरिसकेपछि त्यो डायलग बक्स खुल्नेछ. मेरो कम्प्युटर पुरानो भएर अलिक सोलो हुन्छ. अजटाबाट खोले पनि तपाईँ डिभाइस म्यानेजर है, रन कमान्डबाट चलाउनुहुन्छ भने डेभ mgmt.msc हान्नु होला, त्यो भइजान्छ. म चाहिँ त्योटाबाट पनि चलाउँछु. तपाईँहरूलाई अहिले एउटा हातमा गोप्रो एउटा हातमा माउस चलाउने भएर मात्र यो म्यानुअल गरेँ. अनि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दै आउनुहोला. यहाँ चाहिँ माथि अडियो इनपुट एन्ड आउटपुट भन्ने पनि छ है, यहाँ पनि छ, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ. अलिकति तल दुई ठाउँ छ, तल चाहिँ साउन्ड भिडियो एन्ड गेम के भन्छ अर्को कन्ट्रोलर्स भन्ने छ, यसमा आउनुहोला. यसमा आइसकेपछि तपाईँले यसलाई चाहिँ केही फरक पर्दैन है, नडराउनुहोस्. तपाईँको अर्को पटक अडियोको ड्राइभर गइजान्छ कि भन्ने नडराउनुहोला. यसलाई चाहिँ राइट सबै माथिकोमा है, यो तल अरू पनि छ, इन्डिभिजुअल पनि सेट गर्न सक्नुहुन्छ. मेरो त यहाँ चाहिँ मेरो रियल टेक अडियो छ, वान प्लस नटको पनि चलाइरहेको हुन्छु, यसमा यो स्क्रिन कास्ट यताउता गरिरहेको हुन्छु, त्यही भएर त्यो पनि देखाइरहेको छ. अनि अलिकति माथि अरू यो चाहिँ के भन्छ एउटा यहाँनिर यो एउटा ओप्पोको हेडसेट छ, यसलाई पनि ब्लुटुथ कनेक्ट गरिरहेको हुन्छु, त्यही भएर सबै यहाँ देखाइरहेको छ कि यिनीहरूको ड्राइभर यहाँ अटोमेटिक इन्स्टल हुने हुनाले धेरै देखाइरहेको छ. तपाईँको कम छ भने कम पनि देखाउन सक्छ, मेरोमा धेरै देखाइरहेको छ. अलिकति माथि यहाँ पनि छ, दुई ठाउँ छ, माइक्रोफोन छ. अब तपाईँले दुई ठाउँ चेक गर्नु होला. अब माथिको पनि छ भने माथिकोलाई पनि यसो के गर्नु होला, यसरी क्लिक गरेर स्क्यान फर अब हार्डवेयर चेन्ज गर्न सक्नुहुन्छ. अथवा सबभन्दा तपाईँको तल साउन्ड भिडियो एन्ड गेम कन्ट्रोलरमा आउनुहोला. त्यसपछि यहाँ राइट क्लिक गरेर स्क्यान फर हार्डवेयर चेन्ज गरिदिनुहोला. त्यसपछि त्यो गरिसकेपछि के गर्नुहोला भनेपछि तपाईँको स्क्यान कम्प्लिट हुन्छ होइन. यहाँ चाहिँ स्क्यान फर हार्डवेयर गर्नुहोला, यो चाहिँ स्क्यान गर्छ, एकछिन टाइम लाग्छ है, यो एकछिन टाइम लाग्छ यहाँनिर. अनि त्यो टाइम लागिसकेपछि तपाईँलाई लास्टमा चाहिँ रिस्टार्ट माग्छ होइन. रिस्टार्ट मागिसकेपछि तपाईँको कम्प्युटर रिस्टार्ट हुन्छ. रिस्टार्ट भइसकेपछि अब तपाईँको स्क्यान फर हार्डवेयर चेन्ज चाहिँ रिस्टार्ट हुन्छ. कम्प्लिट भएपछि तपाईँको कम्प्युटर रिस्टार्ट हुन्छ. रिस्टार्ट भइसकेपछि तपाईँको यो प्लग जोड्ने बेला, सुरुमा यसरी प्लग इन गर्ने बेला, यसरी प्लग इन गर्ने बेला यहाँनिर तपाईँहरूलाई पपअप डायलग बक्स यसरी सोध्नेछ र यसमा माइक सिलेक्ट गर्नुहोला र तपाईँको माइकले सिधै काम गर्छ, केही गर्नै पर्दैन. यहाँनिर माथि चाहिँ तपाईँले यो लाइन इन हेडफोन एक्सटर्नल स्पिकर भन्ने छ, विच डिभाइस डिड यु प्लग इन भन्ने छ, माइक इन गरिदिनुहोला. अनि त्यसपछि तपाईँको माइक रेडी टु युज हुन्छ. र भिडियो तपाईँलाई क्लियर लागेन भने यसै भिडियोको तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र म अर्को पटक तपाईँहरूलाई यही भिडियो बनाउनलाई मलाई केही समय लाग्दैन, अहिले तपाईँहरूलाई सबै डिटेलमा भन्ने बेला मैले गफ गर्ने बेला अलिकति लामो भयो भिडियो, होइन भने 5 मिनटमा 2-3 मिनटमा यसको सोल्युसन भिडियो हुन्छ. म तपाईँहरूलाई स्क्रिन रेकर्डिङ समेत गरेर देखाइदिनेछु, पक्कै पनि तपाईँहरूको चाहिँ सोल्युसन पत्ता लाग्यो होला. र म पनि बिदा हुन्छु. हस्त नमस्ते.